अब म कति पनि ढिला नगरी आफ्नो विषयतर्फ प्रवेश गर्न चाहन्छु। महिला भनेको प्रकृतिको वरदान हुन्। महिलाले आफ्नो जन्मदेखि मृत्युसम्म विभिन्न भूमिका निभाएका हुन्छन्। एउटा महिलाले गर्दा हाम्रो समाज पूर्ण भएको छ। यिनै महिलाले हाम्रो यो समाजमा नराम्रो रूपमा लिएको पनि पाइन्छ। एउटा महिलाले आफ्नो जन्मकालदेखि मृत्युसम्म विभिन्न भूमिका पार गर्दै आफ्नो जीवन सम्पन्न गरेका हुन्छन्। महिला बिना हाम्रो समाज अधुरो छ। यदि हुँदाहुँदै पनि हाम्रो यो समाजले महिलालाई तल गिराउन कुनै कदम पनि पछि हट्दैनन्। हाम्रो यो समाजमा महिलाहरूलाई अहिलेदेखि होइन धेरै पहिलाबाट नै पछि पार्दै आएको छ। महिलालाई विभिन्न क्रियाकलापबाट वञ्चित बनाउँदै आएको छ। महिलालाई हाम्रो यो समाजमा राम्रो शिक्षादेखि लिएर अन्य क्रियाकलापमा पनि पछि पार्दै आएको छ। हाम्रो यो अन्ध समाजमा जतिसुकै परिवर्तन आए पनि महिला पछि नै परेको पाइन्छ। महिलालाई हाम्रो यो समाजले यतिसम्म दबाएको छ कि महिलाहरूले त्यस दबाबको कुनै प्रतिक्रिया दिन सकेका छैनन्। महिलाहरूलाई घरदेखि बाहिरी कुनै क्रियाकलाप जस्तै शिक्षा खेलकुद तथा अन्य क्रियाकलापमा वञ्चित बनाइन्छ, किनभने महिलाले घरको काम गर्नुपर्छ, घर सम्हाल्नुपर्छ भनिन्छ। हाम्रो समाजमा यिनै लगायत अन्य समस्याहरू पनि लुकेका छन्, तर महिलाले कुनै आवाज उठाउन सकेका छैनन्। हाम्रो समाजमा यिनै महिलाहरू देश विदेशमा बेचिएका छन्, तर हाम्रो देशलाई चासो छैन। यस्तो किन भइरहेछ?